साथीहरु युट्युब च्यानलमा एउटा मेन भूमिका भनेको क्याटेगोरीको पनि हुन्छ जुन तपाईँलाई थाहा छ होला कतिपय साथीहरुलाई थाहा छैन होला क्याटेगोरी भन्ने हुन्छ अब तपाईँले क्याटेगोरी चुज गर्नुभएको छ युट्युब च्यानल खोल्ने बेला तपाईँले कुनै पनि क्याटेगोरी चुज गर्नुभयो अब तपाईँले त्यो क्याटेगोरी तपाईँले काम गर्न मन लागिरहेको छ जस्तै मानौँ तपाईँले इन्टरटेनमेन्ट खाली क्याटेगोरी चुज गर्नुभयो तपाईँले त अहिले भ्लग गर्न मन लागिरहेको छ र मानौँ कि तपाईँले पहिला भ्लग खालीको क्याटेगोरी चुन्नुभयो तपाईँले अहिले आएर तपाईँले आफूले फ्र्याङ्क भिडियो बनाउन अब कमेडी खालीको भिडियो बनाउन र अरू कुनै खालीको भिडियोहरू अब खाना पकाउने भिडियो बनाउन जस्तै गर्न तपाईँलाई मन लागिरहेको छ र क्याटेगोरी चेन्ज गर्न सकिरहनु भएको छैन अब आफ्नो क्याटेगोरी कहाँबाट चेन्ज गर्यो किनकि युट्युबमा हरेक भिडियोको लागि अलग अलग क्याटेगोरी हुन्छ यिनी क्याटेगोरी फलो गरेर युट्युबमा काम गर्नुपर्ने हुन्छ र त्यही भएर तपाईँले युट्युब च्यानलको क्याटेगोरी चेन्ज गर्न सकिरहनु भएको छैन भने यो भिडियो लास्टसम्म हेर्नु होला ताकि तपाईँले सजिलैसँग एकदम छिटो सिर्फ 2 मिनटमा तपाईँले आफ्नो भिडियोमा क्याटेगोरी चेन्ज गर्न सक्नुहुन्छ र त साथीहरु म धेरै नबोली तपाईँलाई म भिडियो तपाईलाई जान्छु क्याटेगोरी चेन्ज गर्न तपाईले नर्मली क्रोम ब्राउजरमा जानु होला क्रोम ब्राउजरमा गएपछि तपाईले यहाँदेखि सर्च गर्नुपर्ने हुन्छ म जे भन्छु त्यो लेखेर सर्च गर्नु होला ध्यान दिनु होला क्रोम ब्राउजरमा गएपछि तपाईलाई सर्च गर्ने ठाउँ देखाउँछ यो सर्च गर्ने ठाउँमा तपाईले देख्न सक्नुहुन्छ यहाँनेर ध्यान दिएर हेर्नुस् स्टुडियो म जे भन्छु त्यही लेख्नु studio.youtube.com कुनै पनि ग्याप नहोस् कुनै पनि स्पेस नदिकन स्टुडियो लेख्नुस् डट दिनुस् त्यसपछि युट्युब लेख्नुस् फेरि डट दिनुस् फेरि कम लेख्नुस् अनि सर्च गर्नुस् र कुनै पनि ग्याप हुन भएन यहाँनेर अनि यति लेखिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनेर तल तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनेर कन्टिन्यू तपाईँले यहाँ देखेको छ कन्टिन्यू टु स्टुडियो लेखेर तपाईँले यहाँ देखेको छ यो कन्टिन्यू टु स्टुडियो लेखेर आएको छ यसमा तपाईँले क्लिक गर्नु होला यसमा क्लिक गरेपछि तपाईँले भित्र पुग्नुहुन्छ अब हामी तपाईँले क्याटेगोरी चेन्ज गर्ने हो र कति बेलामा हामीले हुन्छ कुनै बेला अक्कल झुक्कलमा उल्टा सिधा क्याटेगोरी बनाउँछौँ हामीले क्याटेगोरी बनाए अनुसार हामीले भिडियो बनाउन सकिरहेको हुँदैनौँ जस्तै मानव इन्टरटेनमेन्ट खालीको क्याटेगोरी चुज गऱ्यौँ हामीले भ्लग भिडियो बनाइरहेको छौँ हामीले कमेडी खालीको क्याटेगोरी चुज गऱ्यौँ हामीले अर्कै खालीको भिडियो बनाइरहेको छौँ हामीले कुनै पनि त्यहाँ बेला त्यस्तो गर्न सकिरहेको हुँदैनौँ जुन क्याटेगोरी चुज गरेर त्यो खालीको भिडियो बनाउन सकिरहेको छैन भनेपछि हामीले बनाइरहेको अब क्याटेगोरीमा हामीले बनाइरहेको भिडियो कुन क्याटेगोरीमा पर्छ भने तपाईँलाई लाग्छ जस्तो मानौँ तपाईँ कुनै पनि अरू भिडियो बनाइरहनु भएको छ त्यो भिडियो कुन क्याटेगोरीमा पर्छ भने तपाईँलाई थाहा छैन भनेपछि यसको लागि मैले अलरेडी भिडियो बनाएर हालिसकेको छु डिस्क्रिप्सनमा गएर चेक गर्नुला कुन भिडियो कुन क्याटेगोरीमा आउँछ तपाईँले त्यहाँदेखि तपाईँले ध्यान दिएर त्यहाँ हेर्नुभयो पक्कै पनि बुझ्नुहुनेछ र तपाईँले अहिले क्याटेगोरी चेन्ज गरेर तपाईँले देख्न सक्नुहुन्छ नर्मली यो तपाईँको यस्तो खालीमा खोल्दा हुन्छ जुन तपाईँले मैले भनेको चिज तपाईँले सर्च गरेर studio.youtube.com तपाईँले सर्च गरेर आउनु भएपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालीको पेज तपाईँले यहाँनिर सो गर्छ जुन तपाईँले देख्नु भएको छ यो खालीको पेज तपाईँले सो गरेर आउँछ यस्तो खालीको पेज सो गरेर तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ यो भागमा तपाईँले यहाँनिर ध्यान दिएर हेर्नु होला यतापट्टिको यो भाग हुन्छ नि यहाँनिर भागमा एउटा सानो सेटिङको अप्सन देखाइदिएको हुन्छ सेटिङको अप्सनमा तपाईँले क्लिक गर्नु होला सेटिङको अप्सनमा क्लिक गरेपछि तपाईँ अलिभन्दा अलिकति भित्र पुग्नुहुन्छ एकछिन नोट गर्नु होला यो आफ्नो मोबाइलको फोटो हेरे जस्तो सानो ठुलो बनाउन मिल्छ तपाईँले देख्न सक्नुहुन्छ ठुलो पनि बनाउन मिल्छ सानो पनि बनाउन मिल्छ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो दबाइसकेपछि तपाईँले यहाँनिर च्यानल लेखेर आएको छ तपाईँले है त तपाईँले यहाँ च्यानल लेखेर आएको छ नभए यहाँनिर तपाईँले अपलोड डिफल्ट लेखेर आएको छ अपलोड डिफल्ट लेखेर यहाँनिर आएको थियो 3 नम्बर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर ध्यान दिएर हेर्नु होला अपलोड डिफल्ट लेखेर यहाँनिर आएको छ तपाईँले यसमा क्लिक गर्नु होला तपाईँले यहाँनिर ध्यान दिएर हेर्नुहोस् 3 नम्बरमा देखिदिएको छ तपाईँलाई अपलोड डिफल्ट लेखेर आएको छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँ अलिकति भित्र पुग्नुहुन्छ अलिकति भित्र पुगेपछि तपाईँले यहाँ देख्नुहुन्छ अलिकति आफ्नो इच्छा अनुसार सानो ठुलो बनाउनु होला र तपाईँले यहाँ देख्नुहुन्छ एडभान्स सेटिङ लेखेर तपाईँले यहाँनिर आएको छ तपाईँले यता देख्नु होला ध्यान दिएर हेर्नुहोस् यो अलि अक्षर सानो हुनु भएको कारणले तपाईँले म जुम गरेर देखाएको छु तर तपाईँले एकदम बुझ्नुहुनेछ ध्यान दिएर हेर्नु होला अनि यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ यहाँ एडभान्स सेटिङ लेखेर आएको छ एडभान्स सेटिङमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ क्याटेगोरी लेखेर आएको छ तपाईँले ध्यान दिएर हेर्नुला यो माथिल्लो बक्स हो क्याटेगोरी लेखेर आएको बक्स हो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ क्याटेगोरी लेखेर आएको छ अरू पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अरू पनि थुप्रै यहाँनिर 4वटा बक्सहरू 3-4वटा बक्स सो गरेको छ तर तपाईँले लास्टको बक्समा यहाँ ध्यान दिएर हेर्नुला यहाँनिर क्याटेगोरी लेखेर आएको छ यो क्याटेगोरी लेखेर आएको ठाउँमा तपाईँले यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यहाँ धेरै क्याटेगोरी तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि तपाईँले क्याटेगोरी यहाँ तपाईँले आफ्नो इच्छाअनुसार तपाईँले यहाँदेखि क्याटेगोरीहरू कुनै पनि क्याटेगोरी तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुन्छ यहाँ तपाईँले देख्नु भएको छ नि धेरै क्याटेगोरीहरू छन् युट्युबका धेरै क्याटेगोरी तपाईँले बनाएको भिडियो कुन क्याटेगोरीमा आउँछ तपाईँले आफ्नो इच्छाअनुसार तपाईँले यहाँदेखि चुज गरेर तपाईँले आफ्नो क्याटेगोरीले चाहिँ यहाँदेखि तपाईँले आफ्नो क्याटेगोरी चुज गर्न चेन्ज गर्न सक्नुहुन्छ जुनसुकै पनि क्याटेगोरी राख्न सक्नुहुन्छ तपाईँले यहाँदेखि र पक्कै पनि तपाईँले आफ्नो क्याटेगोरी चुन्नु पनि तपाईँले आफ्नो क्लिक गर्नुहोस् आफ्नो क्याटेगोरी चुज गरिसकेपछि तपाईँले नर्मली आफ्नो तपाईँको भिडियोलाई तपाईँले यहाँदेखि के गर्नुपर्ने हुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ अब आएर तपाईँले यहाँनिर आफ्नो क्याटेगोरी चुज गरिसक्नुभयो तपाईँले क्याटेगोरी चुज गरिसकेपछि अब यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ अब यहाँदेखि तपाईँले सिधै आफ्नो च्यानलमा तपाईँले अब मानव मैले एउटा कुनै क्याटेगोरी चुज गर्छु मैले तपाईँले जस्तै मैले पनि यहाँ क्याटेगोरी चुज गरेँ र यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि एउटा यहाँनिर सेभ लेखेर आउँछ तपाईँले यो भागमा सेभ लेखेर निलो भाग हुन्छ मैले क्याटेगोरी चेन्ज गरेको छैन मेरो क्याटेगोरी त्यही छ त्यही भएर मैले चेन्ज गरेको छैन तपाईँले यहाँनिर सेभ लेखेर आएको हुन्छ सेभमा क्लिक गर्नु तपाईँ क्याटेगोरी सेभ चेन्ज हुन्छ यति गरिसकेपछि तपाईँको आफ्नो युट्युब च्यानलमा रहेको क्याटेगोरी चेन्ज हुन्छ पक्कै पनि तपाईँले भिडियो तपाईँले बुझ्नुभयो होला आफ्नो क्याटेगोरी कसरी चेन्ज गर्न सक्ने र कुन क्याटेगोरीमा कुन भिडियो आउँछ कस्तो खालको भिडियो आउँछ भने तपाईँ थाहा छैन मेरो च्यानलमा गएर चेक गर्नुहोस् च्यानलको डिस्क्रिप्सनमा नभए डिस्क्रिप्सनमा पनि लिङ्क छ डिस्क्रिप्सन हेर्न जानु भएको मेरो च्यानलमा गएर चेक गर्नुहोस् कुन क्याटेगोरीमा कुन भिडियो आउँछ भनेर मैले अलरेडी बनाएर आइसकेको छु पक्कै पनि हजुरले त्यो भिडियो हेरेर केही न केही बुझ्नुहुन्छ त्यो भिडियोबाट केही न केही सिक्न सक्नुहुन्छ हेर्दै गर्नुहोस् एक्टिभ राजा युट्युब च्यानल भिडियो मन परे लाइक गरिदिनुहोस् र साथमा रहेको त्यो सब्सक्राइब बटन छ त्यसलाई पनि भाङ्गे यसरी पक्का पारेर हानिदिनुहोस् ताकि तपाईँहरू मसँग निरन्तर यस्तै जोडिरहेर मसँगबाट केही कुरा सिक्न र
र मैले अनुभव भएको कुराहरू तपाईँलाई म सबै सेयर गरिदिन्छु। यहाँदेखि तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुनेछ। अब बाँकी भिडियोमा मिल्यो होला, अब आउने भिडियोमा आगामी भिडियो मिल्यो होला। कस्तो भिडियो चाहिएको छ कमेन्ट गर्नु होला। प्रतीक्षा कमेन्ट हजुरको कमेन्ट अनुसार भिडियो बनाएर आउनेछु। बाई गाइज, मिल्यो होला अब अर्को भिडियोमा।